सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ मिथिला परिक्रमा सम्बन्धित समाचारबाट। 15 दिनी मध्यमा मिथिला परिक्रमा आज धनुषा जिल्लाको पर्वता आइपुग्दैछ। सोमबार महतरीको कञ्चनवनमा पुगेर होली खेलेका परिक्रमा यात्री रात्रि विश्राम गरेका थिए। बिहानैदेखि परिक्रमा धनुषाको पर्वताका लागि प्रस्थान गरेको हो। पर्वतामा महादेवको ऐतिहासिक मन्दिर रहेको छ। आज यहाँ आइपुग्ने परिक्रमा यात्री पूजा अर्चना गर्नेछन्। मिथिला बिहारी अर्थात् भगवान राम तथा किशोरीजी अर्थात् माता जानकीको डोलासँगै हजारौं तीर्थयात्रीहरू खाली खुट्टा भजन कीर्तन सहित यात्रा गरिरहेका छन्। फाल्गुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन जनकपुर धामको हनुमान गढीबाट सुरु भएको मध्यमा मिथिला परिक्रमाका यात्रीहरू नेपाल भारतको 133 किलोमिटरको दूरी 15 दिन लगाएर पूरा गर्ने गरेका छन्। परिक्रमामा सहभागी भएर 15वटै धार्मिक स्थलको भ्रमण गरेको खण्डमा परिवारजनको कल्याणका साथै विशेष फल प्राप्त हुने जनविश्वास रहेको कारणले यस यात्रामा नेपाल भारतका लाखौं भक्तजन सहभागी हुने भएकाले यसलाई महाकुम्भ पनि गरिन्छ। फागुन 8 गते सुरु भएको परिक्रमा जनकपुर धाम फर्किने पञ्चकोशी अन्तर्गृह परिक्रमा गरेपछि समापन हुन्छ। सप्तरीमा भएका छुटाछुटै दुर्घटनामा 3 जनाको ज्यान गएको छ। कञ्चनरूप नगरपालिका वडा नम्बर 9 विष्णु मन्दिर नजिक 2वटा जीप ठोकिँदा 2 जनाको ज्यान गएको छ। सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 3 का 45 वर्षीय राजकुमारी चौधरी र 40 वर्षका हरिराम शाह हलवाईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। उनीहरूलाई स्थानीय धर्मेश्वर अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर रेफर गरिएको छ। यस्तै सप्तरीको हनुमान नगर कङ्काली नगरपालिका वडा नम्बर 3 पोर्तामा कारले पैदल यात्रुलाई ठक्कर दिँदा 35 वर्षीय एक पुरुषको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेको परिचय खुल्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको व्यवस्था अनुरूप नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउन सरकार सिद्ध सङ्कल्पित रहेको बताउनु भएको छ। नेपालको आदिवासी जनजाति अन्तर्गत अल्पसंख्यक सीमान्तकृत जाति माझी समुदायले फागुनको तेस्रो हप्ताको मंगलबारका दिन मनाउने लदी पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले नेपालका प्रत्येक जात जाति र धर्मावलम्बीहरूका आफ्नै सांस्कृतिक महत्त्व बोकेका मौलिक चाडपर्वले नयाँ उमङ्ग र उत्साहका साथ एक आपसमा एकता तथा सद्भाव स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनु भएको छ। माझी समुदायको लदी पर्वका अवसरमा शुभकामना सन्देश दिनु हुँदै प्रधानमन्त्रीले माझी जति परम्परागत रूपमा पानीसँग नै रमाउँदै र जिउँदै आएको एक विशिष्ट पहिचान भएको जातिका रूपमा उल्लेख गर्नु भएको छ। प्रधानमन्त्रीले यस पर्वले नेपालको आदिवासी जनजाति अन्तर्गत अल्पसंख्यक सीमान्तकृत जाति सम्पूर्ण माझी समुदाय सहित नेपाली दाजुभाइ तथा दिदी बहिनीमा शुभकामना व्यक्त गर्नु भएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको देशका रूपमा उल्लेख गर्दै प्रधानमन्त्रीले विकासका पूर्वाधार जल, विद्युतीय सडक आदिको विकासका कारण यस जातिको परम्परागत पेशा बिस्तारै लोप हुँदै गएको उल्लेख गर्नुभएको छ। माझी जातिले आजको दिनमा विशेष गरेर नदी र पानीको पूजा गरी मनाउन लागेको यस पर्वले माझी जाति र पानीको सम्बन्धलाई थप उजागर र स्थापित गर्नेछ। प्रधानमन्त्रीले सन्देशमा भन्नुभएको छ, प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण नेपालीलाई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा हातेमालो गर्न र यस पर्वलाई माझी जाति र अन्य समुदायका बीचमा एकता, सद्भाव र सहकार्य थप बलियो बनाउने ऐतिहासिक अवसरका रूपमा मनाउन अपिल गर्नुभएको छ। नेकपा एमालेका मन्त्रीले राजीनामा दिएपछि उनीहरूले सम्हाले
का मन्त्रालय पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैसँग राख्नु भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले छाडेको 3 मन्त्री र 1 राज्य मन्त्री तथा राप्रपाले छाडेका 3 मन्त्री र 1 राज्य मन्त्रीको जिम्मेवारी आफैसँग राख्नुभएका प्रधानमन्त्री प्रचण्डले एमालेका 8 मन्त्रीले छाडेका मन्त्रालय पनि आफैसँग राख्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार थप 8वटा मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोक्नु भएको। एमालेले छाडेपछि अर्थ, कृषि, उद्योग, भूमि व्यवस्था, स्वास्थ्य, रक्षा, परराष्ट्र र महिला तथा बालबालिका मन्त्रालयको जिम्मा प्रधानमन्त्री प्रचण्डलाई आएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले छाडेका गृह, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र राप्रपाले छाडेका ऊर्जा, शहरी विकास र कानुन मन्त्रालय पनि प्रचण्डकै जिम्मामा छन्। प्रधानमन्त्री प्रचण्डले गएको माघ 3 गते मन्त्री परिषद विस्तार गर्दा वन तथा वातावरण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय आफैसँग राख्नु भएको थियो। ती मन्त्रालय सहित अहिले प्रधानमन्त्री प्रचण्डसँग 16वटा मन्त्रालय भएका छन्। अहिले सरकारमा माओवादी केन्द्र र जनमत पार्टीका मन्त्री मात्रै बाँकी रहेका छन्। राष्ट्रपति तथा उपराष्ट्रपति चुनावका लागि भोलि 17 गतेदेखि निर्वाचन आचरण संहिता लागू हुने भएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले यही फागुन 17 गतेदेखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचरण संहिता 2079 जारी गर्ने निर्णय गरेको हो। फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपति चयनका लागि चुनाव हुँदैछ। यो आचरण संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संघ, प्रदेश र पालिकाका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय तथा कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भ्राती संगठन, उम्मेदवार तथा उम्मेदवारको प्रतिनिधि, राजनीतिक दल तथा उम्मेदवारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, त्यसका कर्मचारी तथा सञ्चारकर्मी र मतदातालाई लागू हुनेछ। संवैधानिक व्यवस्थामा राष्ट्रपति तथा उपराष्ट्रपति चुनावका लागि संघीय संसदमा अहिले कायम रहेका 332 र प्रदेश सभाका 550 गरी कुल 882 मतदाता रहेको निर्वाचक मण्डल रहनेछ। स्वीकृत कार्यक्रम अनुसार राष्ट्रपतिका लागि फागुन 13 गते उम्मेदवारीको मनोनयन दर्ता भइसकेको छ। आज दिउँसो 4 बजेसम्म उम्मेदवारले मनोनयन फिर्ता लिन सक्नेछन्। आज उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। आयोगले निर्वाचन आचरण संहिताको पालना गर्न पनि सबै पक्षलाई आग्रह गरेको छ। आर्थिक समाचार। मध्य प्रदेशको कृषि क्षेत्रमा करिब 54 अर्ब रुपैयाँ कर्जा लगानी भएको छ। नेपाल राष्ट्रिय बैंकको अध्ययनले यस्तो देखाएको हो। नेपाल राष्ट्रिय बैंक प्रदेश कार्यालय जनकपुरले हालै सार्वजनिक गरेको प्रदेशको आर्थिक गतिविधि सम्बन्धी अध्ययन अनुसार आर्थिक वर्ष 2078-79 सम्ममा बैंक वित्तीय संस्थाबाट मध्य प्रदेशको कृषि क्षेत्रमा प्रवाह भएको कर्जा 53 अर्ब 95 करोड रुपैयाँ पुगेको छ। यो रकम मधेसमा लगानी भएको कुल कर्जाको 12.55% हो। यस्तो कर्जा मध्ये सबैभन्दा बढी सर्लाही जिल्लामा गएको देखिन्छ। सबैभन्दा कम कृषि कर्जा सप्तरी जिल्लामा लगानी भएको राष्ट्रिय बैंकले अध्ययन प्रतिवेदनमा उल्लेख छ। समीक्षा वर्षमा मध्य प्रदेशमा प्रवाह भएको सहुलियतपूर्ण कर्जामा उल्लेख्य वृद्धि भएको देखिन्छ। यस्तो कर्जा 22 अर्ब 30 करोड रुपैयाँ पुगेको केन्द्रीय बैंकको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 सम्ममा यो शीर्षको कर्जा 14 अर्ब 5 करोड रुपैयाँ मात्रै थियो। राष्ट्रिय बैंकले सहुलियतपूर्ण कर्जा प्रवाहमा गरेको बाधात्मक नीतिगत व्यवस्थाका कारण उक्त कर्जा प्रवाह बढेको अध्ययनमा उल्लेख छ। सहुलियत कर्जा सबैभन्दा बढी सर्लाही 4 अर्ब 48 करोड रुपैयाँ र सबैभन्दा कम सप्तरी 1 अर्ब 8 करोड रुपैयाँमा लगानी भएको देखिन्छ। सर्लाहीको लालबन्दीमा रहेको कृषि थोक बजार व्यवस्थापन समितिले चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब बढीको तरकारी निकासी गरेको छ।
लालबन्दी नगरपालिका 7 मा रहेको कृषि थोक बजार व्यवस्थापन समितिले गत साउन 1 देखि माघ मसानसम्ममा तरकारी निकासीबाट रु 1,66,63,350 रकम आर्जन गरेको समितिका व्यवस्थापक शम्भु घिमिरेले जानकारी दिए। उनका अनुसार आर्थिक वर्ष 2079-80 को श्रावणमा रु 20 करोड 2 लाख, भदौमा रु 18 करोड 85,52,000, असोजमा रु 27 करोड 80 लाख 83,000, कार्तिकमा रु 9 करोड 63,78,000, मङ्सिरमा रु 7 करोड 10,68,000, पुषमा रु 17 करोड 15,88,000 र माघमा रु 20 करोड 94,37,000 हाराहारी रकम सङ्कलन छ। चालु आर्थिक वर्षको 7 महिनामा रु 1,66,63,350 रकम सङ्कलन भएको समितिका अध्यक्ष तोरण बहादुर मगरले जानकारी दिए। जिल्लाको हरिवन हरिपुर र ईश्वरपुर नगरपालिका क्षेत्रमा किसानले उत्पादन गरेका गोलभेडा, परवल, बोडी, सिमी, भन्टा, करेला लगायतका तरकारी लालबन्दीको बजारमा आउने समितिले जनाएको छ। अध्यक्ष मगरका अनुसार सिन्धुली, रामेछाप, काठमाडौँ, पोखरा, बुटवल, भैरहवा, नारायणगढ, नेपालगञ्ज, हेटौडा, वीरगञ्ज, गौर, जनकपुर, सिराहा, विराटनगर, इटहरीका साथै छिमेकी देश भारतको सोनवर्षा तथा सीतामढी लगायतका स्थानमा लालबन्दीबाट तरकारी निकासी हुन्छ। लालबन्दीबाट टमाटर, भन्टा, बोडी, लौका, करेला, काँक्रो, फुलकोपी, बन्दागोपी, घिरौला, सिमी, झिङ्नी, मुला, हरियो खुर्सानी, बेथुको साग, गाजर, भिन्डी, परवल, रुख, कटहर, फर्सी, धनियाँको पात, काक्ती, मटर, कोसा, प्याज र भेडी खुर्सानी लगायतका तरकारी निकासी हुन्छ। त्यस्तै सङ्घीय सरकार मातहात रहेको थोक तरकारी बजारको 6 कोठी भवन निर्माणका लागि शिलान्यास गरिएको छ। कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रबन्धन केन्द्रको 50,77,000मा सो भवन निर्माण हुनेछ। चालु आर्थिक वर्षको असार मसान्तमा निर्माण सम्पन्न गर्ने गरी समितिले नै भवन निर्माणको काम थालेको अध्यक्ष मगरले जानकारी दिनुभयो। लालबन्दी बजार सहित सङ्घ सरकार मातहात 11 वटा बजार रहेका छन्। अन्तर्राष्ट्रिय समाचार। जापानले अमेरिकासँग 400 वटा टोमाहाक क्षेप्यास्त्र खरिद गर्ने भएको छ। प्रधानमन्त्री फुमियो किसिदाले अमेरिकाबाट 400 वटा टोमाहाक क्षेप्यास्त्र खरिद गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। महिनाको सुरुमा जापानी रक्षा मन्त्रीले आउँदो आर्थिक वर्षमा क्षेप्यास्त्र खरिदका लागि 1.5 अर्ब अमेरिकी डलर बराबरको रकम छुट्याएको जानकारी दिनुभएको थियो। चीनको बढ्दो सैन्य प्रभाव र आणविक शक्ति सम्पन्न उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणको सामना गर्न किसिदा प्रशासनले जापानको प्रतिरक्षा क्षमता विस्तार गर्न चाहेको विश्लेषण हुँदै आएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। रुसले युक्रेनमाथि गरेको आक्रमण र चीनले ताइवानमाथि कब्जा जमाउन सक्ने आशंका बीच जापान सरकारको पछिल्लो निर्णय सार्वजनिक भएको हो। जोर्डनमा भएको छलफलमा शान्ति स्थापनाको सहमति लाग्दै इजरायल र प्यालेस्टाइन बीच पुनः हिंसा भड्किएको छ। यी अमेरिका र इजिप्टको सहयोगमा यी दुई देशबीच हिंसा कम गर्ने विषयमा समझदारी भएको थियो, तर वेस्ट बैंकमा एक व्यक्तिले इजरायली अमेरिकी मुलुकका एक नागरिकको गोली प्रहार गरी हत्या गरेका छन्। त्यसअघि जेरिसको सहर नजिक गुडिरहेको गाडीमा आक्रमण भएको थियो। अहिलेसम्म प्यालेस्टाइनको कुनै संगठनले आक्रमणको जिम्मा लिएको छैन। प्यालेस्टाइनको विद्रोही संगठन हमासले आक्रमणको जिम्मा नलिई पनि आक्रामक जवाब दिएको छ। यसपालि गएराती वेस्ट बैंकमा रहेका इजरायली नागरिकले प्यालेस्टाइनी गाउँहरूमा आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणमा कयौं घर जलेका छन् भने
केही व्यक्ति घाइते भएका छन्। गत हप्ता इजरायली सेनाको आक्रमणमा 11 प्यालेस्टाइनीको मृत्यु भएपछि जोर्डनमा दुई देशका प्रतिनिधिबीच हिंसा कम गर्ने समझदारी बनेको थियो। खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको आइसिसी विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपालले लगातार चौथो जित निकालेको छ। मंगलबार भएको खेलमा मलेसियालाई 10 विकेटले हराउँदै नेपालले आगामी वर्ष हुने विश्वकप खेल्ने सम्भावना बलियो बनाएको हो। मलेसियाले दिएको 73 रनको छिनो लक्ष्य नेपालले 9 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। आजको जितसँगै नेपाल 8 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 6 अङ्कसहित युएई दोस्रो तथा 2-2 अङ्कसहित क्रमशः मलेसिया तेस्रो, सिङ्गापुर चौथो र हङकङ पाँचौं स्थानमा छन्। त्यसअघि मलेक क्रिकेट ग्राउन्डमा टस जितेर पहिला ब्याटिङ थालेको मलेसिया 35.3 ओभरमा अल आउट हुँदै 72 रनमा समेट्यो। मलेसियाका मोहम्मद अक्रम अवध मलेकले सर्वाधिक 26 रन बनाए पनि अन्य खेलाडी नेपाली बलर सामु टिक्न नसकेनन्। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका दिपेश कडेलले घातक बोलिङ गरे। 10 ओभर बोलिङ गरेका उनले 4 ओभर मेरन राख्दै जम्मा 11 रन दिएर 4 विकेट लिए। आकाश चन्द्रले 3 तथा मिलन बोहराले 2 विकेट लिँदा सुभाष भण्डारीले 1 विकेट हात पारे। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।